Kulman yah hotni bitti kya bolii chahiye chorku pari yalsa chorku parsa nahi ani tin kor Nepali urlin cha nahi bolii bolii sadak andolan pari unesa chha bivin unesa chha teskale Kulman science nahi Kulman nahi parsa ek dui tin Kulman unu parsa ra Kulman lai ek orther bondu parda hari Kulman ura bikti matra na bara Bhagwan justo lakshmi mala ta mato Bhagwan banshwa lai abo sansar bari yeste unsa sandey bari yeste unsa sachay nauni reche bati nauni reche banana ami parki reka Nepali amne thangna masuti reka Nepali lai Kulman aisi pasi amne bhiu jai diye amra akha koli diye ra amlay istari ura बत्ती दिइरहेको अवस्था छ भन्छ अब कुलमानलाई हटाएर अर्को अर्को व्यक्ति ल्याउने कुरा तपाईलाई थाहै होला सरकारी तौरबाटै कुलमानलाई हटाउने चाहिँ एउटा चाल चलिरहेको अवस्था देखिन्छ भित्र भित्र चाहिँ एउटा खेल रचिरहेको अवस्था छ र सरकारसँग साटगाट भनेको त्यस्तै हो यो जो व्यापारीहरुको चाहिँ चलखेल छ यसमा जस्तो तपाईको इन्भर्टर भयो ब्याटरी भयो विभिन्न किसिमका चाहिँ त अब रुसी परिरहेका छन् माकुराले जालो लाइरहेको छ ती बिक्री गर्नको लागि ती माफियाहरुले चाहिँ बिक्री गर्नको लागि ती चाहिँ व्यापारीहरुले चाहिँ एउटा खेल खेल्नको लागि चाहिँ कुलमानलाई हटाउने चाहिँ प्रयास भइरहेको छ र उहाँलाई यदि ल्याउने हो भने कि कुलमान हटाएर अर्को व्यक्ति ल्याउने हो भने कि चाहिँ के हुन्छ भन्नुहुन्छ 2 महिना होला 3 महिना होला र 6 महिना पछाडी चाहिँ हामीले गाह्रो हुन सुरु हुन्छ र पक्कै भयो हैन जुन त्यो जल्ले 18 घण्टा लोड सेडिङ गर्यो त्यो व्यक्तिले के भनेको छ भन्दै अथवा त्यो व्यक्तिको चाहिँ के रहेको छ भन्दै कि मैले सम्पूर्ण कार्य योजना तयार पारदिएको थिएँ मैले योजना सबै तयार पारदेखि यो जुन लोड सेडिङ मुक्त बनाउनको लागि मैले कार्य योजना तयार पारिरहेको थिए मेरो हटे कुलमान जी आउनु भयो र जस चाहिँ कुलमान जीले पाउनु भयो भनेर उहाँले भन्नु भएको छ अब त यहाँ चाहिँ अर्को एउटा चलखेल के हुन्छ भन्नुहुन्छ भने कि तपाई हामी त सर्वसाधारण भयो नि तपाई हामी सर्वसाधारण हाम्रो घर घरमा बत्ती निम्न निम्न सुरु गर्छ त्यो बत्ती निम्न सुरु गरेपछि त्यो बत्ती ब्ल्याकमा कहाँ बेचिन्छ भन्नुहुन्छ भने कहाँ बेचिन्छ थाहा छ तपाईलाई त्यो बत्ती ब्ल्याकमा चाहिँ चाहिँ ठूला ठूला उद्योग धन्दा कल कारखानाहरुमा प्रयोग हुन्छ जसले बिजुलीको बत्तीको पैसा तिर्दैन यो कुरा कतिलाई थाहा छैन होला जहाँ युज हुन्छ जहाँ ठूला ठूला चाहिँ या त तस्कर दलालहरु चाहिँ चाहिँ ठूला ठूला उद्योग चाहिँ चलाउनेहरुको ठाउँमा ती विद्युत त्यहाँ सप्लाइज हुन्छ त्यो सप्लाइजको विद्युतको पैसा महसुल तिर्दैन जति सामान लाटा त्यही हो यो परेली फिल्म्स हेरिसकेपछि ट्याक्क तपाईले लाइक कमेन्ट अनि शेयर गर्न चाहिँ नि नबिर्सनु होला सब्स्क्राइब प्लिज Pareli Films Fully Entertainment Namaskar darshak binaru tapaile herdai hunucha Pareli Films aaja hamis Pareli Films ma hami sanga samajik abhiyanta bhanu bibhinna bishaya ma boldai airanu bhayeko ra airanu pani bhayeko cha ra samajik abhiyanta bhanera pray dherai le chinnu pani huncha ra bishesh gari ta wahalai bangara dharchu bhanepachi wahalai title le ni pakkai pani sabai le chinnu huncha hami sanga hununcha Hari Udasi wahalai sarvapratham ta swagat garna chahanchu swagat chha thanks so much namaskar aram kusal mangale hununcha hola fit and fine के छ अहिले पछिल्लो समय अहिले एउटा विवादमा आइरहेको छ नि एउटा अहिले यो हाम्रो यो अहिले बत्तीको लोड सेडिङको कुरा भइरहेको छ हैन अहिले कुलमान घिसिङको बारेमा अहिले विवाद आइरहेको छ के लाग्छ कुलमान घिसिङ फेरि चाहियो हामीलाई हैन कुलमान घिसिङ भएन भने चाहिँ हाम्रो यो भन्छ नि अन्धकार हुन्छौ फेरि हामी पनि अन्धकारमा हामी चाहिँ फेरि हुमिन्छौ भन्ने जस्तो जनताहरुले कुराइरा छ जनताहरुको माग चाहिँ अहिले कुलमान घिसिङ नै चाहिन्छ फेरि पनि भन्ने कुरा भइरा छ नि यो विषयमा तपाईलाई के लाग्छ कुलमान घिसिङ चाहिने पर्छ जस्तो लाग्छ हाम्रो देशलाई हैन कुलमान घिसिङ भनेको मलाई मात्र हैन तपाईलाई मात्र हैन यो आम सबै जनतालाई 3 करोड जनतालाई नै चाहिने व्यक्ति हो कुलमान भनेको र कुलमानलाई एक अर्थले भन्नु पर्दाखेरि कुलमान एउटा व्यक्ति मात्र नभएर भगवान जस्तो लाग्छ मलाई त म त भगवान भन्छु उहाँलाई जसले गर्दाखेरि अहिले भन्नु न अहिले यो कोभिड 19 कोरोना भाइरसको महामारीमा मान्छे डिप्रेसन हुन्थे यदि कुलमान थिएनन् भने कि तपाई र म प्रत्यक्ष कुरा गर्न पाउँछौ जो मोबाइलमा त्यो सुविधा कसले दियो कुलमानले दिनुभयो र 18 घण्टा लोड सेडिङ खेपिरहेका हामी अब संसारभरि यस्तै हुन्छ सधैँभरि यस्तै हुन्छ साच्चै नआउने रहेछ बत्ती नआउने रहेछ भनेर हामी पर्खिरहेका नेपाली हामीलाई थाङनामा सुतिरहेका नेपालीलाई कुलमान आइसकेपछि हामीलाई बिउ जाइदिए हाम्रो आँखा खोलिदिए र हामीलाई यसरी एउटा बत्ती दिइरहेको अवस्था छ भन्छ अब कुलमानलाई हटाएर अर्को अर्को व्यक्ति ल्याउने कुरा तपाईँलाई थाहै होला जुन व्यक्तिलाई ल्याउन खोजिँदैछ त्यही व्यक्तिले हामीलाई 18 घन्टा चाहिँ अन्धकारमा चाहिँ राखेको व्यक्ति जगडाएको व्यक्तिलाई यहाँ ल्याइदिन्छ र यो चलखेल भइरहेको छ यो र अस्ति एउटा फेक न्युज पनि आयो फेक न्युज के आयो भन्दाखेरि अब कुलमानलाई सरकारले नियुक्ति गर्यो भनेर भन्दाखेरि त म त दङ्ग भएको थिएँ र सरकारको पहल अझै पनि जारी होला हैन र सरकारले यदि कुलमानलाई ल्याउँछ भन्दाखि एकपटक हैन र सात पटक चाहिँ सरकारलाई म सल्युट गर्न चाहन्छु तर सरकारी तौरबाटै कुलमानलाई हटाउने चाहिँ एउटा चाल चलिरहेको अवस्था देखिन्छ भित्रभित्र चाहिँ एउटा खेल रचिरहेको अवस्था छ र सरकारसँग साटगाट भनेको त्यस्तै हो जहिले पनि माफियाहरू हुन्छन् अब यावत यो चाहिँ भ्रष्टाचार हुन्छन् दलाल हुन्छन् तस्कर हुन्छन् भनेदेखि अहिले तपाईँलाई थाहै होला जुन कुलमानलाई हटाएर चाहिँ जुन व्यक्ति ल्याउन
खोजिँदैछ त्यसमा चाहिँ यो जो व्यापारीहरुको चाहिँ चलखेल छ यसमा जस्तो तपाईको इन्भर्टर भयो ब्याटरी भयो विभिन्न किसिमका चाहिँ त अब रुसी परिरहेका छन् माकुराले जालो लाइरहेको छ ती बिक्री गर्नको लागि ती माफियाहरुले चाहिँ बिक्री गर्नको लागि ती चाहिँ व्यापारीहरुले चाहिँ एउटा खेल खेल्नको लागि चाहिँ कुलमानलाई हटाउने चाहिँ प्रयास भइरहेको छ र कुलमानले आफैले पनि भन्नुभएको छ मैले मेरो कार्यकालमा के गल्ती गरेको छु के कसुर गरेको छु यदि कसुर र गल्ती मैले मेरो भेटाउनु भयो भनेदेखि तपाईले टुनी खेलमा मलाई झुन्न्याउन सक्नुहुन्छ भनेर उहाँले भनिरहनु भएको छ पक्कै पनि उहाँले त्यस्तै त भन्नु भएको हैन हामीले प्रत्यक्ष देखिरहेका छौँ र मलाई कतिले भन्नुभएको छ कुलमान हटिसके पछाडि अरू जो व्यक्ति आउँछ कुलमानले देखाएको बाटो हिँड्न सक्छ कुलमानले देखाएको बाटो हिँड्न सक्छ र भोलि कुलमानले जस्तै गर्न सक्नुहुन्छ अथवा कुलमानको भन्दा पनि बढी राम्रो गर्न सक्नुहुन्छ भनेर मलाई धेरैले भन्नुभएको छ यो कुरा म विश्वास गर्दिनँ किन विश्वास गर्दिनँ भन्दाखेरि कुलमानले त प्रत्यक्ष देखिरहेका छौँ हाम्रो आँखाले देखिरहेको कुलमान आउनु अगाडि पनि हामीलाई चाहिँ हाम्रो यो आम नेपालीलाई चाहिँ अन्धकारमै राख्नु भएको थियो 18 घन्टा त्यही त त्यही व्यक्तिलाई ल्याउने प्रयास भइरहेको छ त भन्दैछु मैले भनेपछि ठुलो यो चाहिँ हाम्रो यो ठुलो व्यवसायहरूको चलखेल चलखेल व्यवसायहरूको चलखेल हुँदैछ होइन र यदि म त चाहिँ भन्छु उहाँलाई यदि ल्याउने भनेदेखि कुलमान हटाएर अर्को व्यक्ति ल्याउने हो भनेदेखि चाहिँ के हुन्छ भन्नुहुन्छ 2 महिना होला 3 महिना होला र 6 महिना पछाडि चाहिँ हामीलाई गाह्रो हुन सुरु हुन्छ र पक्कै भयो होइन जस्तो अहिले त 18 हुन्छ पखलास मलाई हटाएर कुलमानलाई ल्याइस् भने चाहिँ उहाँले चाहिँ 18 चाहिँ ठाउँमा 36 गर्न सक्नुहुन्छ तर यसरी लोड सेडिङ मुक्त चाहिँ हामी हुँदैनौँ लोड सेडिङ फेरि अन्धकारमै हामी फर्किने हो कुलमानजीलाई हटाइयो भनेदेखि र अर्को कुरा चाहिँ छ जस्तो सरकारी प्रक्रिया जस्तो प्रत्येक 4 वर्षमा चाहिँ त्यो अवकाश हुने चाहिँ त्यो चाहिँ जुन डाइरेक्टरको चाहिँ एउटा पद हो जो विद्युत प्राधिकरणको डाइरेक्टरको पद हो त्यो चार वर्ष बितेको छ र अब कुलमानको ठाउँमा अरू कुनै व्यक्ति ल्याउने कुरा भइरहेको यो कुरा प्रक्रियामा स्वाभाविक हो मैले माने तर त्यो प्रक्रिया यदि स्वाभाविक हो भनेदेखि त्यो प्रक्रियालाई चाहिँ म संशोधन गर्नुहोस् भन्न चाहन्छु सरकारलाई अनुरोध गर्न चाहन्छु र त्यो प्रक्रियालाई संशोधन गरिएर चाहिँ कुलमानलाई फेरि पनि चाहिँ 4 वर्षको लागि चाहिँ ल्याउने हो भनेदेखि हामी अझै अहिलेभन्दा पनि चाहिँ धेरै चाहिँ राम्रा योजनाहरूमा पुग्छौँ किनभनेदेखि कतिपय कुलमानको चाहिँ यो अहिले कार्यकालमा भइरहेका योजनाहरू चाहिँ ती चाहिँ अब पेन्डिङमा बसेका योजनाहरू पनि छन् कतिपय योजनाहरू पनि चाहिँ पुरा हुने छन् किनभनेदेखि अहिले जुन यो कोरोनाको कारणले गर्दाखेरि ती काम थाँतिरहेका कामहरू पनि कुलमानले पुरा गर्नुहुनेछ उहाँको कार्यकालमा भएका कामहरू पुरा गर्नुहुनेछ र अरू कुनै व्यक्ति आयो भनेदेखि कुलमानको ठाउँमा यो हुँदैन र अर्को कुरा तपाईँलाई थाहा छ कि छैन यहाँ एउटा यस्तो पनि कुरा आइरहेको रहेछ होइन जुन त्यो जसले 18 घन्टा लोड सेडिङ गर्यो त्यो व्यक्तिले के भनिएको छ भनेदेखि अथवा त्यो व्यक्तिको चाहिँ के रहेको छ भनेदेखि मैले सम्पूर्ण कार्ययोजना तयार पारिदिएको थिएँ मैले योजना सबै तयार पारिदिएँ यो जुन लोड सेडिङ मुक्त बनाउनुको लागि मैले कार्ययोजना तयार पारिरहेको थिएँ मेरो हटेँ कुलमानजी आउनुभयो र जस चाहिँ कुलमानजीले पाउनुभयो भनेर उहाँले भन्नुभएको छ त्यतिकै हामीले कुर्यौँ त नि त्यति बेला जुन कुरो 18 घन्टा जुन बढ्ने क्रममा थियो लोड सेडिङ बढ्ने क्रममा थियो घट्ने क्रममा थियो भनेदेखि उहाँले कुन चाहिँ योजना तयार पार्नुभयो के गर्नुभयो होइन त्यस कारणले मैले प्रत्येक अभिव्यक्ति दिइरहँदाखेरि चाहिँ मलाई चाहिँ एउटा नराम्रो खालको एउटा अभिव्यक्ति चाहिँ नराम्रो कमेन्टहरू आउने नराम्रो गाली गलौजहरू आउने चाहिँ जनताहरूले गर्नुभएको छ नेपालमा सही कुरा र सत्य कुरा पर्दैन यो सत्यले सराबेको देश हो मैले सत्य बोल्छु मलाई चाहिँ सारा संसार खनिन्छ होइन यो त्यस कारणले कुलमान भनेको एउटा यस्तो व्यक्ति हो जो एउटा चाहिँ राम्रो काम गरेर आउनुभएको त्यो व्यक्ति पनि यो नेपालमा पर्दैन राम्रा कुराहरू सत्य कुराहरू र चाहिँ यी कुराहरू नेपालमा पत्दैन जस्तो भनिन्छ नि जस्तो चाहिँ ओरिजिनल घिउ खायो भनेदेखि छेरपट्टि लाग्छ अरे डाल्दा घिउ खाइरहने बानी भएकोलाई भनेपछि हामी नेपाली दुःखमा पीडामा जकडिएका व्यक्तिहरूलाई चाहिँ अलिकति राम्रा कुरा गरेका अलिकति राम्रा व्यक्तिहरू समाजमा केही गरौँ भन्ने व्यक्तिहरू समाजले केही गर्न खोज्ने व्यक्तिहरू समाजका एउटा राम्रा व्यक्तिहरू समाजका चाहिँ एउटा चाहिँ उत्कृष्ट व्यक्तित्वहरूको लागि यहाँ चाहिँ कहिले पनि ठाउँ छैन अब इभन मै पनि भनौँ अब मैले पनि राम्रो कुराहरू बोल्दाखेरि बङ्गाई टिङ्गाई गरेर चाहिँ खालि बङ्गारा झार्छु भन्छ हरिदासी बङ्गारा झार्छु भनेर भन्छ भनेपछि म कुनै दादागिरी पनि म कुनै गुन्डागिरी गिरी भएर प्रस्तुत भएको पनि होइन म संविधानभन्दा बाहिर पनि होइन मैले त एउटा त्यो एउटा चेतनाको रूपमा एउटा चाहिँ खबरदारीको रूपमा चाहिँ जुन एउटा बङ्गारा झार्छु भन्ने चाहिँ अभिव्यक्ति दिइरहँदाखेरि एउटा सिधै दिमागमा घन्टी बजाउने काम मैले गर्दाखेरि मलाई चाहिने कुराहरू आउँछन् किनभने म समाजका राम्रा कुराहरूलाई ल्याउनको लागि नराम्रो कुराहरूलाई चिर्नको लागि समाजका अन्याय अत्याचार भइरहेका कुराहरूलाई चाहिँ एउटा खबरदारी र एउटा चाहिँ ती कुराहरूलाई चाहिँ पछ्याएर गएको कारणले गर्दाखेरि म पनि दुःख पाउँछु यी कुरा 3 करोड नेपालीको माग भने कि कुलमान घिसिङ घिसिङ पक्कै हो कुलमान घिसिङ हेर्नु होला कुलमान घिसिङ चाहिँ यदि साँच्चै कुलमान घिसिङलाई हटाइयो भनेदेखि यहाँ धेरै ठुलो चाहिँ
ठुलो क्षति हुन्छ हामीलाई ठुलो क्षति हुन्छ तपाईहरुले काम गर्नु पर्छ पहिलो नम्बर त 3 करोड नेपालीहरु अन्धकारमा पर्छ नि जस्तो तपाई हामी जस्तो भने तपाईले मेरो इन्टरभ्यु लिइरहनु भएको छ यो इन्टरभ्यु त तपाईले गरेर एडिट गरेर हाल्नु हुन्छ नि त तपाईकै काम रोकिन्छ मैले इन्टरभ्यु दिएर के गर्नु मैले आज इन्टरभ्यु दिन्छु ताजा हुँदैन तपाईको त्यो बत्ती कुर्नु पर्छ बत्ती कुर्दाखेरि मैले बोलेका कुराहरु बासी भइसक्छन् तपाई ताजा अपडेट गर्न पाउनु हुन्न हैन कति पहिले चाहिँ अब लाइभ गर्छन् नि त लाइभ गर्दाखेरि तपाईको लाइभ गर्न त पनि त चाहिँ विद्युतै चाहियो भनेपछि हरेक ठाउँमा यदि विद्युत भएन विद्युत र पानी भनेको त एउटा यस्तो महत्त्वपूर्ण चीज हो हैन विद्युत पानी र पेट्रोल भन्ने चीज हैन विद्युत पानी पेट्रोल भनेको त अति आवश्यक चीज हो जसले चाहिँ तपाईको चाहिँ पेट्रोल भएन पनि ढुवानीका कुराहरु भए विद्युतका कुरा कल कारखाना चलिदिखेरि हरेक कामहरु विद्युत बिना के हुन सक्छ र हैन र यो विद्युत पनि तपाईको माफिया तन्त्र अन्तर्गतको बिक्री वितरण हुने गर्छ जस्तो तपाईको विचारमा चाहिँ भू माफियाहरुको चाहिँ अलि कुलमानलाई हटाउनका लागि ठूलो चलखेल खेलिरहेछ जस्तो व्यापार उद्योग धन्दा पनि हेर्नुस् न जस्तो तपाईको यो ठाउँमा जुन यहाँ एउटा एक किसिमको उद्योग धन्दा छ अर्को ठाउँमा उद्योग चाहिँ अर्को किसिम भन्छ अब त यहाँ चाहिँ अर्को एउटा चलखेल के हुन्छ भन्नुहुन्छ नि त कि तपाई हामी त सर्वसाधारण भयो नि तपाई हामी सर्वसाधारण हाम्रो घरघरमा बत्ती निम्न सुरु गर्छ त्यो बत्ती निम्न सुरु गरेपछि त्यो बत्ती ब्ल्याकमा कहाँ बेचिन्छ भन्नुहुन्छ भने कहाँ बेचिन्छ थाहा छ तपाईलाई त्यो बत्ती ब्ल्याकमा चाहिँ ठूला ठूला उद्योग धन्दा कल कारखानाहरुमा प्रयोग हुन्छ जसले बिजुलीको बत्तीको पैसा तिर्दैन यो कुरा कतिलाई थाहा छैन होला जहाँ युज हुन्छ जहाँ ठूला ठूला चाहिँ यहाँ त तस्कर दलालहरु चाहिँ ठूला उद्योग चाहिँ चलाउनेहरुको ठाउँमा ती विद्युत त्यहाँ सप्लाइज हुन्छ त्यो सप्लाइजको विद्युतको पैसा महसुल तिर्दैन त्यो पैसा चाहिँ त्यो चाहिँ कल्लाई चाहिँ घुसकाउँछ भन्दा कि यस्तै ठूला बडालाई भन्छ यो कारणले गर्दाखेरि अनि भोलि चाहिँ अनि यी चाहिँ ठूला ठूला चाहिँ तस्करहरु दलालहरु हैन भ्रष्टाचारीहरु चाहिँ यतातिरबाट मौलाउँदै जान्छ तपाई हामी अन्धकारमा हुन्छौ त्यस्ता भू माफिया गरेर घुसखोरीहरुलाई चाहिँ तपाईले कस्तो मेसेज दिन चाहनुहुन्छ हैन अब यहाँ भन्दा त फेरि मलाई चाहिँ गाली गलौज आइहाल्छ मैले चाहिँ हुँदैन ती भू माफियाहरुलाई पनि हजुर नमस्कार चाहिँ तपाईले राम्रो गर्नु भएको छ तपाईलाई सलुट गर्नु पर्छ तपाईले के तपाई भ्रष्टाचारी हो नमस्कार भनेर मैले ढोग्नु पर्छ किन भन्दाखेरि मलाई त कमेन्टहरु त्यस्ता आउँछ नि त हैन हरि उदासीले जहिले पनि राम्रो कामको विषयमा राम्रो पक्षमा बोल्दाखेरि जहिले पनि गाली गलौज आउँछ भनेपछि हरि उदासीले नराम्रो कुरालाई चाहिँ सपोर्ट दिदाखेरि त्यो जो दलाल कर चाहिँ छ जो जो भ्रष्टाचारी छ त्यसलाई मैले बङ्गार झार्छु भन्दाखि जहिले पनि यो बङ्गार झार्छु भन्छ नमस्ते गर्नु पर्यो नि त मैले त हैन यस्ता तस्करहरूलाई हैन हो कुलमान जस्तो व्यक्तिलाई हटाइदिनुस् कुलमान जस्तो व्यक्तिलाई हटाइदिनुस् भ्रष्टाचारीलाई ल्याउनुस् त्यो भन्यो भन्दाखि मैले चाहिँ सलुट हरि सर भन्ने होला भनेपछि हरि उदासीलाई चाहिँ वाह वाह भन्छ वाह वाह भन्ने होला हैन त्यसैले यही त होला नि त अब बुझाइ यही त मैले त यही बुझ्न थालेको छु आजभोलि किन भन्दाखि मलाई प्रत्येक उसमा चाहिँ तपाईँको प्रत्येक सब्जेक्टमा प्रत्येक उसमा मलाई चाहिँ चाहिने चाहिँ वाहियात कुराहरू गरिएका छन् भनेपछि यो देशमा सत्य कुरा पत्दैन राम्रा कुरा पत्दैन हुने कुरा पत्दैन भनेपछि र तर म कहिले पनि हार खाँदिन कहिले पनि उठ्दैन कसैका चाहिँ बहकाउमा कसैले चाहिँ गालीमा कसैको गलौजमा कसैको हुरी आँधी बेरी हुरी बतासे कहिले पनि रोक्न सक्दैन र जहिले पनि अन्याय र अत्याचारको लागि मेरो आवाज बुलन्द हुन्छ सही कुरा बोल्छु सत्य कुरा बोल्छु र गलत ठाउँमा अहिले पनि भन्छु बङ्गरा झार्ने कुरो चाहिँ त्यहाँ पनि छाड्दिनँ यो कुरा चाहिँ सत्य हो फेरि भनेपछि तपाईँले ल हामी अन्तिमतिर छौँ कुलमान घिसिङलाई तपाईँले कस्तो मेसेज दिन चाहनुहुन्छ मलाई होइन तपाईँलाई त मैले भने कुलमानजी उहाँ चाहिँ मैले कुलमान भन्ने एउटा व्यक्ति भन्दिनँ उहाँलाई उहाँ भगवान् हुनुहुन्छ होइन र तपाईँलाई हटाउने प्रयास भइरहेको छ र हरि उदासीको आवाज बुलन्द भइरहेको छ हरि उदासी जहिले पनि तपाईँकै पक्षमा छ र म मात्र होइन 3 करोड नेपाली चाहिँ मसँग पछाडि छन् त्यस कारणले आत्तिहाल्नु पर्दैन चाहिँ आवश्यकता कुलमानलाई चाहिँ यो चाहिँ हाम्रो आवश्यकता भन्दा नि हामीलाई कुलमानको आवश्यकता हो त्यस कारणले कहिले पनि कुलमानजीलाई यदि हटाउने हो भनेदेखि कुलमानजी हट्नुहुन्छ भनेदेखि र भोलिका दिनमा चाहिँ यी माफियाहरू आउँछन् भनेदेखि कुर्सीबाट तानेर घिसारेर जसले चाहिँ हामीलाई अन्धकारमा फेरि राख्न खोज्छ त्यो व्यक्तिलाई ल्याएर कठालो समातेर कुर्सीबाट ल्याएर भोलि हामीले 18 घन्टाको फेरि भोग्नु पऱ्यो भनेदेखि त्यो व्यक्तिलाई जिउँदै जलाउनु पनि म पछि पर्दिनँ यति हो मेरो भनाइ भनेपछि कुलमान घिसिङ आउने कतिको चान्स छ होइन कुलमान यहाँ हट्ने बित्तिकै भोलि चाहिँ चर्को परिहाल्छ चर्को पर्छ नै होइन 3 करोड नेपाली उर्लिन्छ नै भोलि सडक आन्दोलन पनि हुनसक्छ विभिन्न हुनसक्छ त्यस कारणले कुलमान चाहिन्छ नै कुलमान हुनैपर्छ 1, 2, 3 कुलमान हुनुपर्छ र कुलमान चाहिँ यी माफियाहरूले हटाउने हो यो तस्करले हटाउने हो दलालहरूले हटाउने होइन यी तस्कर दलालहरूसँग कहिलेसम्म राल चाउँछन् हामी जस्ता व्यक्ति छौँ हामी जस्ता धेरै व्यक्तिहरू छन् जसले खबरदारी मात्र होइन भोलि परि आयो भनेदेखि टाउको फुटाउनु पनि पछि पर्दैन अन्याय अत्याचारको विरुद्ध त्यस कारणले कुलमान हुन्छन् नै कुलमान हामी ल्याउँछौँ नै यो कुरो अस्तो थोरै समय दिनुमा त्यसको लागि हजुरलाई धेरै धन्यवाद थ्याङ्क यू सो मच नमस्कार परेली फ्लेम्स फुल्ली इन्टरटेनमेन्ट सधैँ तपाईँहरूकै साथमा।